नमस्कार। आज हामी नेवारी रेसिपी अन्तर्गत संगाख्वाय बनाउने तरिका बारे चर्चा गर्न लागेका छौं। ठाउँ अनुसार यसको नाम अलि फरक हुने गरेको पाइन्छ। जस्तै कि यसलाई कसैले संगाखुला पनि भन्ने गरिन्छ भने कसैले यसलाई SanyaTakha पनि भन्ने गरेको पाइन्छ। जे होस्, यो मासुको झोलबाट बन्ने एक पिरो अचार जस्तै हो। यो परिकार राँगाको खुट्टाबाट तयार पारिन्छ, जसको लागि हामी आज 3वटा राँगाका खुट्टाहरू ल्याएका छौं। सर्वप्रथम यसलाई राम्रोसँग पकाल्नु पर्छ। केही गरी यसमा रौँ अथवा फुट्ला भएमा त्यसलाई गरम स्टोभको सहायताले हटाउनु पर्छ। र राम्रोसँग पखालेर यसलाई ठुलो चोक्टा भएमा अलि सानो पारेर प्रेसर कुकरमा उमाल्दा धेरै राम्रो हुन्छ। साथै यो मासुको झोल जमाएर भएकोले अरू छालाहरू पनि यसमा हामी प्रयोग गर्न सक्छौँ। तर फल मासुबाट जम्ने र मासुको झोल नआउने भएकोले खासै हामी फल मासुलाई प्रयोग गर्दैनौँ। अब हामी यसलाई अलिकति बेसार हालेर करिब 4 लिटर जति पानी प्रयोग गरेर उसिन्छौँ। तपाईहरुले थाहा पाइसक्नुभयो होला, हाम्रो यो प्रेसर कुकर सानो छ, अर्थात् मासु बढी छ। हामीसँग ठुलो प्रेसर कुकर नभएको होइन, तर यसरी मासु भरि हुँदा पनि हामीले यस्तो मासु पकाउन सक्छौँ भन्ने कुरा यहाँ हामीले देखाउन खोजिएको छु। योभन्दा अघिल्लो भिडियो अर्थात् नेवारी किचन अन्तर्गत पनि यसरी भरि मासु हालेर कसरी पकाउने भन्ने बारेमा मैले भिडियो तयार पारिसकेको छु, खोजेर हेर्न नभुल्नुहोला। मैले यहाँ डिस्क्रिप्सनमा लिंक पनि दिएको छु, एकचोटि हेर्न नभुल्नुहोला। अब हाम्रो यो 3वटा खुट्टा उसिनेको लागि ठिक्क अर्थात् मधुरो आगोमा 3-4 सिटी दिन लाउँ। र हेर्नुहोस् त, यसबाट हाम्रो करिब 2.5 लिटर जति झोल तयार भइसक्यो। हाम्रो यो मासु ढिरै भएकोले अझै हामीले यसमा तातो पानी थपेर यसरी नै झोल निकाल्छौँ। तातो पानी थपेर यसलाई फेरि एकखेप पटपट्टि उमालौँ। हेर्नुहोस् त, अब त हाम्रो मासु गल्ने गरी पाकिसकेको छ। साथै यसबाट अरू 2 लिटर जति झोल तयार भएको छ। अब हामीसँग करिब 4 लिटर जति मासुको झोल छ। यसमा अरू तातो पानी थपेर पनि हामी अरू झोल तयार पार्न सक्छौँ, तर अहिलेलाई यतिबाट नि संगाख्वाय बनाउन तर्फ लागौँ। यो मासु उमाल्न पुगेको छ छैन थाहा पाउनको लागि हामीले 2 औँला डुबाएर हेर्नुपर्ने छ। यदि झोलमा यसरी डुबाएर हेर्दाखेरि च्याप लाग्यो भने यो उमाल्न पुगेको भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यसलाई चाहिने मरमसलाहरूमा नुन 3 चम्चा, जीरा 3 चम्चा, बेसार 1 चम्चा,
पिरो खाले खोर्सानी तेजा खोर्सानी 4 चम्चा किनभने यो परिकार प्रायले पिरो नै बनाउँछ। त्यस्तै गरेर अदुवा लसुनको पेस्ट 4 चम्चा र गरम मसला 1.5 चम्चा जति लिएको छु। सिद्रा माछा अलिकति। यही सिद्रा माछाको प्रयोग हुने भएकोले नि यसलाई सङ्गाख्वाय भनिएको हो, किनभने सिद्रा माछालाई नेवारीमा सङ्गा भन्ने गरिन्छ। त्यस्तै गरेर यसमा एउटा फलको रस पनि प्रयोग गर्ने गरिन्छ, जसलाई नेवारीमा चाम्सी भन्ने गरिन्छ भने नेपालीमा जामिर भन्ने चलन छ। त्यस्तै गरेर यो रातो पिरो हुने भएकोले यसमा मैले रोगनी मिर्च अलिकति पनि प्रयोग गर्नेछु। सर्वप्रथम 70-80 ml जति तोरीको तेललाई एउटा कराईमा तताउँ। हाम्रो तेल गरम भइसकेको छ। अब क्रमशः अदुवा लसुनको पेस्ट, खोर्सानी गर्दै सबै मसलाहरू खन्याउँदै जाउँ। बेसार, जिराको टुलो, रोगन मिर्च, गरम मसला, नुनको प्रयोग अहिले नै गर्दा पनि हुन्छ। अब सिद्रा माछाले अलिकति पिसेर यो चोक्ताहरूले सुक्याउँ। यो ठुलोलाई हामी अहिले नै प्रयोग गर्छौँ। मसला पानी अलिकति हालौँ। हामी के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि मासुको झोल हालिसकेपछि यसरी पानी थप्नु हुँदैन। त्यो काम अहिले नै मसला फुट्दा हाल्नुपर्छ, किनभने मासुको झोलमा चिसो पानी मिसाउँदाखेरि त्यो मासु जम्दैन, लेडो भएर बस्छ। अब अघि काटेर राखेको 2टा जामिरको रसलाई पनि हालौँ। वास्तवमा यो लास्टमा प्रयोग गरे पनि हुने हो। धेरै चिसो पदार्थ यसमा मिसाउँदाखेरि यो राम्रोसँग नजम्न पनि हुन सक्ने भएकोले मैले यसो गरेको हो। अब यसमा अघि हामीले तयार पारिएको 4 लिटर मासुको झोललाई पनि एड गरौँ। छ 7 मिनट जति मजाले उमालौँ। हाम्रो यो सङ्गाख्वायको रस तयारी भइसकेको छ। अब यसमा मसला पुगेको छ छैन एकचोटि टेस्ट गरेर हेरौँ। अब यसलाई प्लास्टिकको गिलासमा भर्न थालौँ। अब यसमा अघि सिद्रा माछाको ठुलो चोक्ताले पन्सायत्यौँ, त्यसलाई सानो सानो टुक्रा बारेर माथिबाट राखौँ, जसले गर्दा राम्रो देखिन्छ। अब यसलाई हामीले हलचल नगरी कुनै सुरक्षित स्थानमा 4-5 घण्टाको लागि छोडिदिउँ, जसले गर्दा यो तुरुन्तै जम्छ। यदि यसलाई 1-1.5 घण्टा जति फ्रिजमा राख्ने हो भने पनि यो तुरुन्तै जम्नेछ। यो हाम्रो सङ्गाख्वाय तयार भइसकेको छ। अब यसलाई घोप्ट्याउँदा पनि पोक्दैन, अर्थात् राम्रोसँग जमिसकेको छ। पहिला यसलाई नेवारहरूले भ्यो सलिङमा राखेर सङ्गाख्वाय तयार गर्ने गरिन्थ्यो। आज भोलि पनि नेवारहरू बाहेक अरूले यो परिकार बनाउने गरेको पाइँदैन। पहिला नेवारहरूको भोजमा यो सङ्गाख्वाय अनिवार्य रूपमा हुने गर्थ्यो। साथै अर्को कुरा, हरियो लसुन सङ्गाख्वाय चिउरा खाँदाखेरि अनुहारभरि पसिनै पसिना आउन बेर लाग्दैन। त्यसैले यो
जाडो मौसममा विशेष प्रयोग हुने गर्छ। SANGAKHWAY lah punya yang tujuh. बिट मार्नुभन्दा पहिला हाम्रो यो मासु ढेरी भएकोले अथवा खुट्टा 3वटा भएकोले यसबाट अरू यति नै झोल निकालेर SANGAKHWAY तयार पार्न सक्छौँ। साथै पहिला पनि मैले यो SANGAKHWAY बनाउने भिडियो नेवारी किचन अन्तर्गत तयार पारिसकेको छु। त्यो भिडियो र यसमा केही अन्तर भएकोले दुवै भिडियो हेरेर मनको कुरा कमेन्ट बक्समा पोख्न नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।